गत फागुनमा सम्पन्न 2078 सालको शहीद स्मारक ए डिभिजन लिग यता 8 महिना बितिसक्दा पनि अभिभावक संस्था अखिल नेपाल फुटबल संघ एन्फाले नेपालमा कुनै पनि घरेलु फुटबलका प्रतियोगिताहरू आयोजना गर्न सकिरहेको अवस्था छैन। गत चैत्रमै हुने भनिएको नेपाल सुपर लिगको दोस्रो संस्करण समेत आयोजक र एन्फा बीच ठोस समझदारी हुन नसक्दा अन्यलको स्थितिमा छ। यसरी देशभित्र फुटबलको लथालिङ्ग स्थिति देखेर विरक्तिएका नेपाली फुटबल खेलाडीहरूको विदेशी क्रम आज भोलि वात्तै बढेको छ। यस्तैमा यसै साता नेपाली राष्ट्रिय फुटबल टोलीका दुई उदाउँदा खेलाडीहरू डिफेन्डर सुमन अर्याल र फरवर्ड अभिषेक रिजाल अस्ट्रेलिया हिँडेका छन्। औसिन पुण्यको लिग खेलेर काठमाडौँमा बस्न खान र कोठा भाडा नै तिर्न नसक्ने स्थिति आएपछि सुनिश्चित भविष्यका लागि पछिल्लो समय सुमन र अभिषेक जस्ता थुप्रै युवा खेलाडीहरू अस्ट्रेलिया पलायन भइरहेका छन्। त्रिभुवन आर्मी क्लबबाट घरेलु फुटबल खेलिरहेका सुमन अर्याल पछिल्लो समय नेपाली राष्ट्रिय फुटबल टोलीका महत्वपूर्ण सदस्य हुन्। डिफेन्डरका रूपमा आफूलाई चिनाएका सुमन विंगरका रूपमा फ्रन्ट लाइनमा समेत खेल्न सक्ने खेलाडी हुन्। नेपालमा सुमन अर्याल जस्ता खेलाडीहरू निकै कम छन्। यसर्थमा पनि डिफेन्सिभदेखि फ्रन्टसम्मै खेलमा आफूलाई बनाइराख्न सक्ने सुमन जस्ता डाइनामिक खेलाडीको अभाव नेपाली राष्ट्रिय फुटबल टोलीमा पक्कै नै खड्किनेछ। एकताका नेपाली फुटबलमा रोनाल्डोको झल्को दिने खालको सेलिब्रेसन र प्रदर्शनले परिचित अस्ट्रेलिया पलायन हुने अर्का नेपाली खेलाडी हुन् अभिषेक रिजाल। पछिल्लो समय आफ्नो प्रदर्शनमा केही कमी आएसँगै उनी अभिषेक राष्ट्रिय टोलीमा पर्न सकिरहेका थिएनन्। ए डिभिजन लिग विजेता मसिन्द्रका लागि गत संस्करणको शहीद स्मारक ए डिभिजन लिग समेत खेलिसकेका अभिषेक जस्ता सम्भावना बोकेका युवा ट्यालेन्टहरू यसरी विदेश पलायन हुनु नेपाली फुटबलका निमित्त सुखद संकेत भने होइन। स्मरण रहोस्, गत महिना मात्र अमीर श्रेष्ठ, शिव गुरुङ, मिक्चिङ तामाङ, रोहित कार्की, राजन गुरुङ जस्ता युवा खेलाडीहरू पनि अस्ट्रेलिया पुगेका थिए। त्यसअघि राष्ट्रिय फुटबल टोलीका नियमित सदस्यहरू सन्तोष तामाङ, सुमन लामा, आशिष लामा जस्ता खेलाडीहरू पनि अस्ट्रेलिया तर्फ आनिएका थिए। त्यति मात्रै होइन, जगदीश श्रेष्ठ, एलन नेउपाने, विमल राणा, विमल बस्नेत जस्ता चल्तीका खेलाडीहरू पनि यसअघि नै अस्ट्रेलियालाई आफ्नो पहिलो प्राथमिकतामा राखेर विदेशी सकेका छन्। यसका साथै अस्ट्रेलिया बाहेक अन्य देशहरूमा पलायन हुने खेलाडीहरूको सूची पनि लामो नै छ। यसरी अस्ट्रेलिया पुगेका नेपाली खेलाडीहरू किरण चेम्जोङ र रोहित चन्दले जस्तो ठूला लिगहरू खेल्न त्यहाँ पुगेका होइनन्। हप्ताभरि काम गर्ने अनि विकेन्ड अर्थात शनिबार र आइतबार त्यहाँका स्थानीय लिग खेल्दै खेलाडीहरू राम्रो आमदानी गरिरहेका छन्। त्यसैले पनि त्यहाँ पुगिसकेका खेलाडीहरूको अनुभव सुनेरै पनि थप नेपाली खेलाडीहरूको अस्ट्रेलिया जाने लड्को लागिरहेको बुझ्न सकिन्छ। नियमित फुटबलका गतिविधिहरू नहुनु, फुटबल हाँक्ने जिम्मेवार पक्ष नै आन्तरिक किचलोमा पर्नु, फुटबल खेलेरै नियमित आमदानी अनिश्चित हुनुलाई पनि खेलाडी विदेश पलायनको मुख्य कारण मानिएको छ। खेलाडीहरू विदेश पलायन हुनुका अन्य कारण पनि होलान्, तर समग्रमा जे भए पनि यो खबर नेपाली फुटबलका लागि राम्रो भने पक्कै होइन।